हाम्रो पोखरा राम्रो पोखरा। पछिल्लो समय निरन्तर फेवातालको सिमसार क्षेत्र पुर्ने क्रम चलेपछि पोखरा महानगरपालिका एक्सनमा उत्रेको छ। तालको मुहानतर्फ अनधिकृत रूपमा सिमसार पुर्ने र जग्गा प्लटिङ रोक्न महानगरले पटक पटक आग्रह गरेको थियो, तर महानगरको आग्रहलाई पुरै बेवास्ता गर्दै भूमाफियाहरूले डाँडा कटान गरी सिमसार क्षेत्र पुर्न थालेपछि सिमसार क्षेत्र पुर्दै प्लटिङ समेत गर्ने विरुद्ध महानगर एक्सनमा उत्रेको हो। पोखरा 24 पामे क्षेत्रको करिब 90 रोपनी क्षेत्रफल सिमसार पुरेर अनधिकृत रूपमा ती प्लटिङहरू निर्माण गरिएका थिए। फेवातालको दलदले क्षेत्र पुरेर धमाधम प्लटिङ गर्न थालेपछि महानगरपालिकाले पटक पटक सिमसार क्षेत्रमा त्यस प्रकृतिको कार्य नगर्न गरेको अनुरोधलाई अटेर गरी माटो फिलिङ गरी घडेरी छुट्याउन डिपिसी निर्माण गरेपछि त्यसलाई महानगरपालिकाले भत्काइदिएको हो। महानगरका कर्मचारी र नगर परिसहित पुगेको टोलीले प्लटिङमा डोजर चलाएको हो। उक्त सिमसार पुरेर व्यवसायी देवेन्द्र केसीले बनाएको प्लटिङमा महानगरले डोजर चलाएको हो। केसीले महानगरबाट कृषि प्रायोजनको लागि अनुमति लिएर आवश्यक संरचना खडा गरिरहेको महानगरका नगर परि प्रमुख पुरुषोत्तम थापाले जानकारी दिनुभयो। देवेन्द्र केसी र प्रकाश केसी दुईजनाले यो प्लटिङ गर्नुभएको छ। भन्दा चाहिँ तपाईँको 60-70 रोपनी जग्गामा प्लटिङ गर्नुभएको रहेछ। नगरपालिकाबाट कृषि प्रयोजनको लागि भनेर चाहिँ 2 रोपनी चाहिँ 2079/12/2 अनुमति कृषि प्रयोजनको लागि मात्रै प्लटिङ गर्ने होइन कि, कृषि प्रयोजनको लागि मात्र अनुमति लिनुभएको भन्ने प्रमाणहरू हामीले फेला पारेको छौँ। कृषि प्रायोजनमा प्रयोग गर्न भन्दै उनले 2 दिनको लागि महानगरबाट अनुमति लिएका थिए। सिमसार पुर्ने अनधिकृत कार्यमा संलग्न व्यवसायी युवराज खतिवडाका सिमसार पुर्ने कार्यमा प्रयोग गरिएको एउटा जेसिबी र टिप्पर समेत महानगरपालिकाको नियन्त्रणमा रहेको छ। उनले त्यस क्षेत्रका स्थानीयहरूलाई उक्साएर सिमसार क्षेत्र पुर्ने कार्यमा प्रेरित गर्दै आएका थिए। फेवातालको माथिल्लो क्षेत्र वा फेवा फाँट जुन विश्व रामसार सूचीमा सूचीकृत छ, यो फेवातालको आयुसँग प्रत्यक्ष जोडिएको क्षेत्र पनि हो। सिमसार क्षेत्रमा कुनै प्रकारको गतिविधि नगर्न अदालतले अन्तरिम आदेश दिँदा पनि केही स्वार्थ समूहहरूले यसमाथि निरन्तर प्रहार गरिरहेका छन्। पछिल्लो पटक गरिएको भू वर्गीकरणमा सो क्षेत्रलाई कृषि र अन्य भनी वर्गीकरण गरिएको भए पनि अन्य अन्तर्गतका 9 क्लस्टरहरू विभाजन भने बाँकी नै रहेको छ। फेवातालको संरक्षणको लागि सिमसार क्षेत्रमा हुने कुनै पनि प्रकारका अस्वाभाविक गतिविधिहरूलाई निस्तेज पार्ने स्थानीय सरकारको दायित्वप्रति आफूहरू सचेत रहेको महानगरपालिका अधिकृत भरत राज पौडेलले बताउनु भयो। गरेर आफू खुसी जग्गा प्लटिङ गर्ने, उत्खनन गर्ने, नदी जाने, डाँडा जाने, यो जाइनिङ वनपाखाहरू होइन उत्खनन गरेर डोजर लोडर लगाएर कानुन विपत्ति उत्थान गरेर यो जाइनिङ यो रामसार सिमसार क्षेत्र भन्नेलाई पुरेर प्लटिङ गर्न लागेको हुनाले महानगरले यस्तो अनुमति बेगर स्वीकृति बेगर चाहिँ चलाएको अभियान लिएको उसलाई हटाउनलाई महानगरले अभियान ल्याए हुनाले पटक पटकको आग्रहलाई अचेत गरेपछि डोजर चलाउन बाध्य भएको महानगरले जनाएको छ। सिमसार क्षेत्रमा कुनै पनि अतिक्रमणलाई टुलुटुलु हेरेर बस्न नसक्ने महानगरले चेतावनी दिएको छ।